पहिलो गुरु हाम्रो आमा बाबा, आमा बाबा भन्दा माथि उता गुरु नै हुनुहुन्न, भगवानै हुनुहुन्न। म एउटा कुरा के भन्न चाहन्छु भने हजुरहरूलाई, हामी सधैँ नाच्छौँ, सधैँ नाच्छौँ, कोही बेला हामीले यस्ता चिजहरू पनि सुन्नुपर्छ। मलाई चाहिँ के लाग्छ भने जहिले पनि यसरी गाइसकिसकेपछि दुईवटा तिनवटा यस्तो गीत गाएपछि तपाईँहरूलाई राम्रो गीत सुनाउन मन लाग्छ। यो मेरो लागि भए पनि सुनिदिनु होला, त्यसपछि फेरि म तपाईँहरूलाई नचाउनेछु। र एकपल्ट अमित बराल भाइको निम्ति जोरदार ताली बजाइदिउँ सबैजनाले। अमित हुन्थेन भने म हुन्थेन आज। कथा त तपाईँहरूलाई सबैलाई थाहै छ, देवघाटको हो। म देवघाट गएको थिएँ। देवघाट जाँदाखेरि मैले बुढी बुढी आमाहरूलाई त्यहाँ सानो सानो माटोको घरभित्र पस्दै गरेको देखेको, त्यो इन्सपिरेसन पारे मैले यो गीत लेखेको। हामी दसजना बाह्रजना छोराछोरी भए पनि आमा बाउले कहिले पनि बाँडेर पालौँ भन्दैन, तर दसजना बाह्रजना छोराछोरी बढेपछि हामीलाई दुईजना आमा बाउ चाहिँ बेसी हुन्छ। त्यसपछि हामी आमा एउटा छोराकोमा, बाउ अर्को छोरीकोमा राख्दै राख्दै पढ्छौँ। कति आमा बाउ त यति साह्रो बदनसिब हुन्छन् कि छोराले घर बनाउँछ, ठुल्ठुला महल बनाउँछ, तर आमा बाउ आँट्ने सानो कोठा बनाउन सक्दैन, अनि आमा बाउलाई वृद्धाश्रम लगेर पठाइन्छ। यस्तो चाहिँ नगरौँ, यस्तो नहोस् हाम्रो समाज। यही प्रार्थनाको साथमा यो गीत सुरु गर्छौँ है। आमा बाबा, आमा बाबाको अघि त भगवान झुकिदिन्छ, आमा बाबा हाम्रो अघि उभिदिँदा त यमराज लुकिदिन्छ। जुन घरबाट रोएर बिदा हुन्छ नि आमा बाबा, कसम होला त्यो घरको सुख शान्तिको दियो सधैँ निभिदिन्छ। आफ्ना हरेक सपनाहरू बेचेर हुर्काउँछन् हामीलाई उनीहरू, आफ्ना हरेक सपनाहरू बेचेर हुर्काउँछन् हामीलाई उनीहरू, सकेसम्म नि सारा छातीमै टसारा राख्न खोज्छन् उनीहरू। तर जब हुर्कन्छन् ती सन्तान अनि बच्चा बन्छन् आमा बाबाहरू, तब किन वृद्धाश्रमको जीवन काट्न बाध्य हुन्छन् उनीहरू, तब किन वृद्धाश्रमको जीवन काट्न बाध्य हुन्छन् उनीहरू। यस्तो गीतहरू सुन्ने प्राय मान्छे कम हुन्छ। बाबुको झुङ्गो रनु आमाले गुन्यु, अझै एकपल्ट है फेरि गाउँ है, किनभने यो गीतहरू चाहिँ यिनीहरू सबैले गाउनुपर्छ जस्तो लाग्छ मलाई। बाबुको झुङ्गो आमाले गुन्यु, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ, दसैँ धारा पिलाएको काँधैमा राखी संसार डुलाएको, तिमीले त सबैले
विजेता ससाजी यो तपाईलाई भयो छोरोले हुर्केपछि मेरो जम्मै च्यातिएको म जत्रो टाल्छ मेरो छोरो हुर्केपछि मैले यसलाई हुर्काउन राखेको भोको पेट सबै भर्छ मेरो छोरो हुर्केपछि मेरो सबै सपनाहरू किन्छ त्यो वृद्धाश्रममा भएको आमा बाबाको सपना पुरा भएको छ होला त सपना हरानी बनी हार्यो बिरानी खरानी खरानी बनी हार्यो पुराको लाठी नियामाको छाती नि छर्कियो